अब भिटेनलाई चाहिँ अब भिटेन अहिले प्रहरीले खोजिरहेको भन्ने समाचारहरू पनि आइरहेको छ होइन. अब यही भिडियो मार्फत भिटेनलाई के भन्न चाहने त, यति राम्रो फ्यान हुनुहुँदो रहेछ तपाईँहरू सबै होइन, इन्सपायर भएको. 1 2 3 गो. कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा. यस्तै छ पारा, मेरो काम धाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन, कहिले हार मान्दैन, म फस्नेवाला छैन कहिले जाल फाल्दैमा. बसेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ, गर्दिन नयाँ मोज. के गर्दै थियो नि पास्तर काण्ड मोचिँदा, के गर्थ्यो त्यो डन्टी पुलिस पास्तर काण्ड मोचिँदा, मेरो सानी बहिनीको घाँटीहरू रेटिँदा, मेरो मामा माइजूको परिवार नै मेटिँदा, पुलिसले नि केही गरेन, नुनमा सिसा भेटिँदा, नेता दन्चे थाहा पाउँछ आफ्नो मान्छे मेटिँदा, पैसा बिना पुलिसले एक्सन कहिले लिँदैन, पैसा बिना नेताले अर्डर कहिले दिँदैन, कुर्सीमाथि मस्त बस्छ कानमा तेल हालेर, सुन जनता काम छैन, भुसिया कुकुर पालेर, लात पचाएर हिँड्छ सधैँ देशको इज्जत फालेर, काम छैन अन्धकारमा दियो बत्ती बालेर, गाह्रो भयो मामालाई आफ्नो एउटी छोरी मर्दा, कति पीडा भयो होला खुकुरी जुमा पर्दा, माया पनि लागेन छ अधर्मीलाई त्यस्तो गर्दा, फल त एक दिन पक्कै पाउँछस् तेरो, आफ्नो बानीको के नै गल्ती थियो र, साना साना नानीको फल त एक दिन पक्कै पाउँछस् तेरो खराब बानीको. यो चाहिँ के अरे पास्तर काण्डको थियो है, त्यहाँ चाहिँ तपाईँको आफन्तै पर्नु भएको रहेछ है. हजुर, भिटेनको भिटेन दाईको सपोर्टबाट होइन, पुलिसलाई भनौँ न दुई शब्द. बुद्धिको अकाल बुद्धको देशमा, डाकाहरू सबै सिपाहीको भेषमा. सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्. सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु. तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर. दर्शकबिन, म अहिले मोरङको उर्लाबारीमा आइपुगेको छु. उर्लाबारीको एउटा ऱ्यापर ग्रुपलाई भेटेको छु, AK-47 ग्याङस्टर उहाँहरूको ग्रुपको नाम छ. अत्यन्तै राम्रो ऱ्याप हान्नुहुँदो रहेछ उहाँहरूले. अब ऱ्याप हान्ने नै होला जस्तो लाग्छ मलाई जहाँसम्म होइन, र संसारभर फैलिएर रहनुभएका जो जो ऱ्याप लभर हुनुहुन्छ, जो जो नेपाली ऱ्याप लभर हुनुहुन्छ, उहाँहरूसम्म यो भिडियो पुर्याउनको लागि तपाईँहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्. उहाँहरूले कस्तो गाउनुहुन्छ त्यो कुराहरू तपाईँहरूले बताउन सक्नुहुन्छ कमेन्टमा. अब भने म सबै AK-47 ग्याङस्टरलाई स्वागत गर्छु. धन्यवाद. सबैको परिचय पनि माग्छु है त. तपाईँको नाम? मेरो नाम लावङ तामाङ, AK वङ क्यानोन. मेरो नाम भीम लिम्बू, स्टेज नेम AK रो. यता मेरो नाम अमिर दनवार, AK एमिर. मेरो चाहिँ नवीन गौतम, अनि स्टेज नेम JK लाभेन. के भन्नुभयो? JK लाभेन. ए ओके, सबैको स्टेज नेम पनि छ, आफ्नो नाम पनि छ. अब सुरुवातमा म सबैलाई ऱ्याप हान्न लाउँछु होइन. कसको ऱ्याप सुरुमा चाहिँ आफ्नै तपाईँहरूले निकालेको कुनै एल्बमको ऱ्याप हानिदिनु न त सुरुवातमा, चारजना मिलेर अलिक क्लोज बसेर है त. ओके, सबै छ हामीसँग टुपाक, बिगी, डक्टर ड्रिउ, हु द फक आर यू, वी आर AK-47 क्रू. कान्छा हामीसँग नखोज, न्यू नत्र भाँचिदिन्छु तेरो हात खुट्टा अनि जिउ, क्योंकि हाडे ये बन्दा ना कर पाएगा नङ्गा, तु मुझसे ना लेना पङ्गा, भेडे भने जम्का, कटाउँछु लङ्का, यो कुरालाई तैँले नलिनु मनमा भन्दा, खुसी हुन्थ्यो सोला, लाग आफ्नो बाटो टिपेर झोला, एक्लै भिडिदिन्छु तेरो ग्याङलाई बोला, त जमेको पानी म बगेको खोला, त म भन्दा खतरा होला, तर मलाई भाल, कुनै कुनै हारमा तेरै नै जित हुन्छ, कोहीसँग नभएको तसँग त्यो चिज हुन्छ, तेरो पारा देखेर सबै ठिस हुन्छ, दिनपछि रात अनि रातपछि दिन हुन्छ, भने झै हारपछि जित हुन्छ, मेहनत गर त हिँड्ने कच्ची बाटो पनि पिज हुन्छ, तेरो गाना सबैले ढिड सुन्छ, आफू त गाउँको गुवादे हो, गुन्द्रुकले पेट भर्छु, होइन म स्वादे ब्रो, मेरो पारा नै यस्तै, होइन मैले स्वाग दिएको, यु गट द फकिङ वाइक फेलो, काम छैन यहाँ तेरो, सिंहासन मेरो भन्दै उफ्रिन्न, धेरै बुझाउन नखोज, म केही पनि बुझ्दिनँ, ए मेरो साथी तैँले मलाई नबुझाएकै जाति, खोटा तान्न खोजिस भनी भेट्छस् तैँले पनि लाती, तेरो बाउ बाजे नाति सबलाई समाति, हान्छु म लाठी, कटाउनु पर्ला तँलाई फेरि नौ डाँडा पारी, याद गर. वी आर द रियल टाइगर, ऱ्यापको शब्दले हान्दा कटुमा मुतलास लाएर आइज डाइपर, हान्दैछौँ आज हामी ग्रुपमा साइफर, धेरै बढी होइन फेरि खालास तैँले AK-47 राइफल, ड्याङ ड्याङ, तु कोन हे मुझे कुछ नहीं पता, धेरै बोलिस भने सिधा खान्छस् कटा, म मान्छे फटा मेरो केटाहरू खतरा, ऱ्यापमा म आएको पहिले नै जङ्गीपन सुरु भयो, भर्खर दिन नखोस् टक्कर नत्र फुट्ला खप्पर, आउँछ हाम्रो गीत ट्रेन्डिङमा, वी आर द टप्पर, चलाउँछु गिद्दी म मान्छे निकै जिद्दी, ऱ्यापलाई फोकस दिएर हिँड्दा समाजले भन्छ भित्ती, या अँ गरेर देखाउँछु मेरो यो नाम इतिहासमा, लेखाउँछु सफलता भेटाउँछु, पहिला भएको गल्ती सबै आज म मेटाउँछु, तोरी झाडे पातेलाई हिपहपको मैदानमा छैन सिट खाली, वायत ऱ्याप गाउने तोरी ढुङ्गी सबै जाली, अब हिपहपमा चम्किने AK-47 पाली, या दिस इज JK लाभेन फ्रम AK-47 ग्याङस्टर.
यस्तै छ। धेरै दिनपछि गीत लेखेँ आज मैले, आफ्नो गीत फेरि आफैलाई नै मन पर्ने, खासै केही छैन गीतमा भन्नुपर्ने, तर पनि सानो कुरामा अड्की बस्दै ए लजालु छु म लड्की जस्तै। कति दिन गइसक्यो मैले मस्ती गर्दै, सबै मेहनत गर्छ भने म चाहिँ अल्छी गर्दै, तर यस्तै हो मेरो पारा, यस्तै छ मेरो ताल, खाँदिनँ गाँजा भाङ, दिदिनँ कहिले सान, हिँड्दिनँ लिएर ग्याङ, या हिँड्दिनँ लिएर ग्याङ, या सबै गीत गाइन्छु, बिटमा मिलाइन्छु, बिटलाई नै खाइन्छु गुम गुम, मेरो गीत सुनेर सबजना परेर हेर्न थाल्छ, मलाई नि टल्टु तर मलाई त बाल छैन, या मलाई त बाल छैन, बिग्रियो भन्छ सबले तर मलाई बिग्रियो जस्तो केही लाग्दैन, आफ्नो तालमा हिँड्छु सधैँ, मलाई अरूको कुराको बाल छैन, बाल छैन, बाल छैन, बाल छैन, ए अरूको कुराको बाल छैन, या दिस इज एमिर फ्रम AK-47 ग्याङस्टर। ओके या झुटो होइन यो कहानी सङ्घर्षको, म बिरामी खुट्टा ताने तहरा मिता तोरिस, खराब बानी तेरो हार मेरो जित हुन्छ अब हेर्दै जा, डराउने बानी छैन स्यालहरूले घेर्दैमा, लथालिङ्ग पारे तलाई आगो हुम नचु मलाई, यसै माछ तेरो भलाई, झुटमा पनि छैन साँचो अति भाइ नगरेला, आउँछ जब मेरो बेला हुन्छ तँ नि मेरो चेला, चुमचुम अलि बढी भयो घमण्ड गर्छस् किन ढाका टोपी लाउनेलाई, ऱ्याप सुन्दा लाग्छ घिन, नेपालमा चाहिँ यस्तो किन हामीले चाहेको, गानाबाट ज्ञान दिन सिक तैँले आजदेखि, शब्दमा ध्यान दिन, महिनेको बाटो खराब तहिनेको बाटो सही, तेरो यो सोचाइ गलत, सक्सेस भने हिपहपलाई मदेखि गर अलग, बेरोजगारी शब्द मेरो रोजगारको अभावमा, झुट मात्र सुन्छु म त मान्छेको जवाबमा, चोटे चोट बोकी पुग्नु छ लक्ष्यमा, आफन्त सबै दुश्मनको पक्षमा, मैदानभित्र एक्लै बस्छु जब खुले आम लाग्छ, अनि कालो घाम AK-47 गर्छ जहिले डेन्जर काम, जिता पनि जित्न सकु म एक अलग सोचु, उज्यालो चाहियो तँलाई अन्धकारमा आइज खोज्नु सैतानको लागि, ईश्वरभन्दा ठुलो बोझु गर्न सक्छु, चढ्न सक्छु विशाल भिर, चढ्न सक्छु मेरो सामु पर्दा, पिरलाई पनि पिर पर्छ, डरलाई पनि ठुलो डर, जब मेरो पाइला डरको सामु अघि बढ्छ, हिपहप सङ बज्दा बिन्ती आफ्नो कान थुन्दै, म बन्दिनँ कहिले पनि, आइज नयाँ गाना सुन्दै, दिउँसो घामले पोले पनि शीतल त दिन्छ, जुनले बैगुनीलाई मार्छ गुनले नचाउँछ मलाई पनि, दोहोरीको मिठो धुनले दोहोरी सुन फाटेको स्वरमा, यो मन भन्छ कहाँ जाउँ, कसले नै देला बस्ने ठाउँ, ला ला सुनि छैन दोहोरी फाटेको स्वरमा, मेरो ऱ्याप सुनेर देखिन्छ बोरमा, ल्याङ प्याङ्गे मान्छे म त रमाउँछु फोरमा, दुःख कष्ट कति थियो यो मेरो शिरमा, सम्म बाटो आज पाएँ हिँडेर भिरमा, दुःख कष्ट कति थियो यो मेरो शिरमा, सम्म बाटो आज पाएँ हिँडेर भिरमा, या चेक बबाल बबाल एकदम एनर्जेटिकमा होइन, एनर्जेटिक एकदमै राम्रो छ। 1 2 3 गो। कोही साथी प्रहरी बने कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ म चाहिँ आफ्नै धुनमा, यस्तै छ पारा मेरो काम धाम छैन मेरो परिवार, हुने खाने खानदान होइन तर बाल लाग्दैन, कहिले हार मान्दैन म, फस्नेवाला छैन कहिले जाल फाल्दैमा, बसेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ गर्दिन नयाँ मोज। ठिक छ, यो चाहिँ भिटेनको थियो होइन त, एकदमै चर्चित ऱ्यापर हुनुहुन्छ उहाँ पनि होइन, र धेरै जसो कन्ट्रोभर्सीमा नि फसिराख्नु भएको हुन्छ होइन, म सबैलाई सोध्छु है त, कतिको मनपर्छ भिटेन? एकदम राम्रो। अब त्यही भिटेन चम्किँदै गर्दाखेरि हामी पनि निस्केको भनौँ न, मतलब उहीबाट इन्सपायर भएको केही गर्न सकिन्छ, तर मतलब कि अब भनौँ न उहीबाट इन्सपायर भएर पनि अहिले जति छ नि जति ऱ्यापरहरू आएको छ नि उनीहरू त्यस्तो छ क्या, अब कस्तो नि उनीहरू त्यसलाई नै देखेर आएको हुन्छ तर त्यसलाई नै हेट हान्दिरहेको हुन्छ क्या, होइन त्यो जोतको ह्याउँ, तर त्यो होइन क्या, त्यहाँबाट इन्सपायर भएर होइन आफ्नो तरिकामा निस्किने हो क्या, होइन एकदमै। र कसैलाई हेरेर नै आफू ऱ्यापमा जान्छु जस्तो भइरहेको हुन्छ होइन, त्यस पछाडि इन्सपायर भएर आफ्नो आफ्नै खालको ट्र्याक पनि बनाउनुपर्छ होइन, र एकदमै राम्रो छ। अब यो हुन्छ नि ऱ्यापमा चाहिँ प्रायः शब्दहरू चाहिँ अनेक हालिरहेको हुन्छ होइन, अन्त त्यसमा चाहिँ भल्गर वर्डहरू आयो भनेर चाहिँ धेरैको गुनासो पनि हुन्छ, के भन्नुहुन्छ यसमा चाहिँ? यसमा ऱ्यापमा त्यस्तो वर्ड मजाकको लागि अब त्यो होइन, मजाको लागि पनि हुन्छ, हुन त अब साइडमा केटाहरू अहिले त्यस्तै बोल्छ, तारा अब त्यस्तै छ भनौँ न, जस्तो चल्दैछ त्यस्तै गाउँदैछ, मान्छेले पनि त्यही हेर्दैछ होइन, अब समाजको लागि चाहिँ कस्तो हुन्छ त्यो बेग्लै छ, त्यो समाजमा चाहिँ अलिकति हुँदैन होइन, त्यो अलिकति नराम्रो तरिकाले हेर्छ, तर खासमा भन्नुपर्दाखेरि त्यही हो क्या, साथीभाइ भेटेपछि यस्तो त भइहाल्छ नि त, हल्का फुल्का भइहाल्छ होइन, अनि अब जे होस् अहिले अब टपमा आउने ऱ्यापर हो अनि उसको अब हेर्दाखेरि त्यस्तै भनौँ न, अब हेरेपछि मान्छेले के, अनि अर्को कुरो त्यो पारा पारा डिलिट भएको छ होइन, यस्तो उस्तो भएको छ, अनि पुलिसले के गरिरहेछ त्यो, मैले पहिला पनि एकचोटि पक्राउ परेको कुरा पनि थियो होइन, एकचोटि पक्राउ परेको यस्तै कुराले गर्दा त धेरैले सपोर्ट गर्नुभएको, धेरै आर्टिस्टहरूले चाहिँ एउटा कलाको माध्यम मात्र हो यो, यस्तो मान्छे नहुन सक्छ, त्यो भएर चाहिँ कलालाई जहिले पनि फ्रिडम छोड्नुपर्छ भन्ने चाहिँ धेरैले सपोर्ट पनि गर्नुभएको थियो होइन। ठिक छ, त्यो कुरा रहँदैछ, अब अर्को एउटा ऱ्याप सुन्नुपर्छ होइन, ऱ्यापको अब AK-47 अब बटर पार्नै पऱ्यो होइन, त्यो भएको कारणले चाहिँ अर्को कुनै सुनौँ न त, अर्को
के हाम्रै ग्रुपको गाउँ ग्रुपकै काण्ड होइन जुन नौजना दुई घरको नौजना काट्यो त्यसमा मेरो आफ्नै अब मामाइजू पऱ्यो होइन अनि अब त्यो रियल घटना मैले लेखेको छ रिलिज त भएको छैन अब भनौँ न अब बिस्तारै रेकर्डिङ भएको छैन बिस्तारै निस्किन्छ होइन थोरै अब सुनाइन्छु होइन भ्रष्टाचारी नेताको बनाइदिन्छु पुतला सीमा बेची खाने साँडे बाजाजुको भुतला मेरो शब्द सुनेपछि ओछ्यान माने मुतला मलाई काट्न डाकाहरू जङ्गी भर उठला हाँस उठ्छ तोर्पेहरू एक ब्लोमा सुत्ला के गर्दै थियो नेता पास्तर काण्ड मोचिँदा के गर्थ्यो त्यो डन्टे पुलिस पास्तर काण्ड मोचिँदा मेरो सानी बहिनीको घाँटीहरू रेटिँदा मेरो मामा माइजूको परिवार नै मेटिँदा पुलिसले निकै गरेन नुनमा सिसा भेटिँदा नेता दन्चे थाहा पाउँछ आफ्नो मान्छे मेटिँदा पैसा बिना पुलिसले एक्सन कहिले लिँदैन पैसा बिना नेताले अर्डर कहिले दिँदैन कुर्सी माथि मस्त बस्छ कानमा तेल हालेर सुन जनता काम छैन भुसिया कुकुर पालेर लातपचाएर हिँड्छ सधैँ देशको इज्जत फालेर काम छैन अन्धकारमा दियो बत्ती बालेर गाह्रो भयो मामालाई आफ्नो एउटी छोरी मर्दा कति पीडा भयो होला खुकुरी जुमा पर्दा माया पनि लागेन छ अधर्मीलाई त्यस्तो गर्दा फल त एक दिन पक्कै पाउँछस् तेरो आफ्नो बानीको के नै गल्ती थियो र साना साना नानीको फल त एक दिन पक्कै पाउँछस् तेरो खराब बानीको खुकुरीको धारले बुढाबुढी भनेन एकाएक छिनायो कसैलाई नि गनेन अरूको घाँटी रेड्दा तेरो काम नि बनेन खातेहरू सक्सेस भने आइज सिधा बोल नत्र भने बच्छ अब ढोल सिरु पाते खान्छ सबले थोरै पनि खुल्छ पोल यो चाहिँ के अरे पाँच थर काण्डको थियो है त्यहाँ चाहिँ तपाईँको आफन्तै पर्नु भएको रहेछ है हजुर मेरो आफ्नै मामाइजू होइन हजुर अनि मलाई त अब देखा पनि थिइनँ मामाइजूलाई अब एकैचोटि भेट भयो अब त्यस्तो बेला मात्रै अब भनौँ न तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेला म त्यतिखेर म सङ्घसभा गएको थिएँ अनि आजको जस्तो राति घर आइपुग्दाखेरि अब भोलिपल्ट एकैचोटि बिहान बहिनीले अब ढोका ढोकाएर दा त्यस्तो भयो भनेर सुन्दा अब धेरै दुःख लाग्यो होइन अनि त्यतिखेर जानु पर्यो पाँच थर त्यही घटनालाई लिएर चाहिँ तपाईँले एउटा लिरिक्स लेख्नु भएको रहेछ नि हजुर ए भन्छ जे होस् अब यसो घटेको घटनाहरूलाई चाहिँ हेरेर तपाईँले लेख्ने गर्नुहुन्छ प्रायः त्यही हो क्या हामीले लेख्ने भनेको आफूलाई जे चित्त बुझ्दैन जे देखिन्छ होइन आफूलाई जे लाग्छ त्यो हो क्या अब ऱ्याप गाउनेहरू धेरै छ भन्ने खालको पनि हुन्छ तर ऱ्याप गर्नु निकै नै मुस्किल हुन्छ क्या त्यो चाहिँ बुझ्दिँदैन लेख्नको लागि गाह्रो छ है अब भनौँ न के बारे जुन चिज धेरै हुन्छ नि त्यसको कदर हुँदैन क्या होइन ऱ्याप पनि धेरै छ होइन त धेरैवटा क्रुहरू छ होइन धेरै कति अन्डरग्राउन्डै छन् होइन त्यो भने तर अत्यन्तै राम्रो पनि छ होइन ठिक छ अब गीत सुन्नुपर्छ फेरि कसले गाउनुहुन्छ अब फेरि ऱ्याप तिम्रो त्यो मेरो अलिक एनर्जी दिने खालको अलि हिँड्यो डुली हिँड्यो एक छाक रासनको लागि केही त गर्नु पर्यो आफ्नो जीवन आत्मनिर्भर गर्न बाँच्नको लागि छैन केही उपाय अलि हिँड्यो यत्तिकै हल्ली हिँडो यत्तिकै त्यो एक छाक त्यो एक छाक रासन आउने बाटो पनि छेकिँदै मेटिँदै भकानो छाड्दै बस्छु यो मनको पीडाहरू धुँदै एक्लै रुँदै छैन कोही सहयोग गर्ने यो मेरो खाली अधुरो पेट कहिले पो भर्ने केही पनि नखाएको धेरै भयो त्यसैले होला यो मन निकै बरबराउँछ लटपटाउँछ छटपटाउँछ बोल्न खोज्छ तर अकमकाउँछ अब केही गर्नेछु आफ्नो खुट्टामा आफै उभिन सक्छु दुःख पीडा र गरिबीलाई एकान्तमा छोडी अनि मात्र मेरो मन जगमगाउँछ यो केटाले खुसी को ढोका ढकढकाउँछ आफ्नो सङ्घर्ष देखेर आफूले आफूलाई मन पराउँछ यस्तै ओके अब कसको सुनौ राम्रो मिठो दामी खालको भर लेख्दै गरेको आधी मात्रै छ ए ठिक छ चाहिँदैन सब थोक तिमी भए पुग्थ्यो मैले माया गरेर लाग्यो तिमीलाई झर्को मलाई छाडिदियो अब रोज तिमी अर्को बलियो थिएन मेरो निधारको धर्को आज आएर बिच बाटोमै चुडियो तिमी कहाँ म कहाँ दुबैजना छुट्नु पर्यो तिमीलाई त होइन आज मलाई धेरै दुःख पर्यो आज आएर मेरो भाग्यले नि के गर्यो साथमा त छैनौ तर यादमा सधैँ हुनेछौ यति कुरा याद राख तिमी पनि रुनेछौ त्यति बेला मात्र तिमीले मेरो माया बुझ्नेछौ ए त्यति बेला मात्र तिमीले मेरो माया बुझ्नेछौ ए ओके यो चाहिँ हल्का अब लेख्दै गर्नुभएको होइन त अब यहाँ सबैजना हुनुहुन्छ होइन यसरी ऱ्याप गर्दै हुन्छ तपाईँहरूले मिलेर अब एउटै ग्याङमा हुनुहुन्छ तर छुट्टा छुट्टै लिरिक्स लेख्नु हुँदो रहेछ हो त्यो चाहिँ किन आफ्नो तरिकाले आफ्नै यस्तो हो क्या आफ्नो तरिकाले लेख्यो तर रिप्रेजेन्टिङ भनेको चाहिँ AK-47 ग्याङस्टर भनौँ न अनि कस्तो भने अब हाम्रो यो ग्रुप पनि छ होइन अनि एक्स्ट्रा एक्स्ट्रा एकाउन्टहरू पनि हुन्छ क्या हाम्रो होइन जे होस् त्यसलाई चाहिँ देखाउने हो भनौँ न हाम्रो एउटा छ भनेर युनिटी छ भनेर ठिक छ अनि एल्बम निकाल्दाखेरि चाहिँ कसरी गर्नुभएको थियो तपाईँहरूले हामीले कसरी गर्छौँ भने अब दुई तिनवटा कोलाब गरेको हुन्छौँ हामी सबैले होइन साइफर भनौँ न साइफर भन्दा बुझ्छ हो त्यस्तो हुन्छ अनि त्यहाँदेखि
भनौँ न सोलो सोलो पनि निस्किन्छ, सोलो निस्किँदै जान्छ, सोलो उसको सबैको सोलो निस्किसकेपछि अनि फेरि एउटा साइफर आउँछ। हो यसरी गर्ने प्लानमा छौँ। अब अहिले चाहिँ त्यस्तो भइरहेको छैन, अहिले अब भर्खरै स्टार्ट गरेको त 2-3 वर्ष भयो होइन, तर अब सबै चिज भएको छैन। अनि अहिलेको हाल समयमा चाहिँ के गर्छौँ भने हामी फोनबाटै रेकर्ड गर्छौँ अनि फोनबाटै भिडियो बनाउँछौँ अनि त्यही फोनबाटै हाल्यो होइन, त्यसरी गरिरहेको छौँ। बिस्तारै हुन्छ होला नि त होइन, पक्कै पनि हुन्छ होइन, अझै कन्टिन्यू गर्ने अनि अझै राम्रा राम्रा लिरिक्सहरू लेख्ने होइन, राम्रो राम्रो बिटमा चाहिँ राम्रो राम्रो गायो भने त पक्कै पनि केही नै हुँदैन, सक्सेस त पाइहाल्नुहुन्छ होइन। अब चाहिँ भिटेनको इन्ट्रो है त, इन्ट्रो गीत ल। ओके, 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो, एमएनएम जस्तो बन्न लामो कपाल खौरी फाल्यो, हिप हप ड्रेस अनि घाँटीमा सिक्री हाल्यो, ब्रिटेन भनी आफूलाई राफाने पुच्छेमा बाल दिएन, मुखी मलाई कसैले बुझेन, दुःख पुग्न खोज्छु गइदिन्थ्यो थुचेर, अति भयो अब हानु पर्ला थुचेर, आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्न थियो तर मेरो घाँटीमै अड्कियो, दियो मलाई घाउ चोट दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको, सोचको खाल्डो मेरो एकदमै गहिरो, कोहीले काई जान्छ दिमागमा पहिरो, अति भयो वाक्क दिक्क धेरै सही हो, ओइ मलाई मुख छाड्ने मुला पाके तै हो, जेसुके भन अनि जामलाई ठुकेर सिर ठाडो पार्न सिकेका छु, हिन्दी नझुकेर लुकेर बस्दिन दौडिन्छु, म त उठेर मुटु छिया पार्दिन्छु, मेरो शब्दले छुटेर तलाई इज्जत पर्दैन, खाएर आइज पाचक, दुखीलाई माया गर्छु, सखीलाई हुन्छु गाता, मलाई मन पर्दैन स्वाग, नदेखा धेरै नाटक, म लुते भए पनि गीतमा छ धेरै तागत, हिपहपको टपमा फोकटमा कसैले ओके ठिक छ होइन, ठिक छ ठिक छ। सबैले अब अरूको गीत गाउँदाखेरि कहिले काहीँ लिरिक्स बिर्सेको हुन्छ, र पनि एकदमै एनर्जेटिक थियो, एकदमै राम्रो थियो होइन। अब भिटेनलाई चाहिँ, अब भिटेन अहिले प्रहरले खोजिरहेको भन्ने समाचारहरू पनि आइरहेको छ होइन, अब यही भिडियो मार्फत भिटेनलाई के भन्न चाहने त, यति राम्रो फ्यान हुनुहुँदो रहेछ तपाईँहरू सबै होइन, इन्सपायर भएको के भरे त्यसमा त के भन्नु भने नि होइन, एउटा जस्तो भिटेनलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त, केही भन्नु उसको उसको तरिका के अरे उहाँको तरिकाले गर्दाखेरि उसले आफ्नो नजरबाट हेर्दाखेरि ठिकै नै छ क्या, किनकि अब त्यो पुलिसले यस्तो उस्तो भन्छ, बाहिर जुन बाहिरको हिपहप छ नि हाम्रो देशको होइन, बाहिरको हिपहपका स्नप डगहरू भयो, इमिनेम डक्टर ड्रूहरू भयो, यिनीहरूको यिनीहरूको सोमा होइन पुलिसले नै नाचिदिरहेको हुन्छ क्या, उनीहरूलाई नै गाली दिइरहेको हुन्छ तर उनीहरू नै नाचिरहेको हुन्छ क्या, किनकि त्यो एउटा कला मात्रै हो क्या। अब यहाँनिर चाहिँ त्यही एउटा कुरालाई लिएर पछि कुद्या छ होइन, ए जाने क्या पछाडि पछाडि होइन टोकिदिने हो भन्ने खालको क्या, तर त्यो गलत हो होइन। अनि सकेसम्म भिडेन ब्रोले पनि मतलब दाइले भनौँ न सकेसम्म आफूले पनि अलिकति त्यस्तो भल्गर वर्डहरू युज नगर्नु, तर पनि त्यो सुन्दाखेरि चाहिँ एकदमै अर्कै खालको फिल चाहिँ हुन्छ होइन, तर पनि अब समाजको नजरमा हेर्दाखेरि चाहिँ, तर फेरि उसको भनाइ चाहिँ कस्तो छ भने बालका अरूलाई बाल दिने हो आफ्नो तरिकामा हिँड्ने हो भन्छ, हो हिँड्नुपर्छ होइन, तर यताउता साइडमा पनि हेर्नुपर्छ क्या बेला बेलामा होइन। हो के भन्नु चाहन्छ तपाईँ? अब निकाल्यो होइन गीत, अब हामीहरू जस्तो केटाहरूले सुन्दा त ठिकै हो, अब ठुलो मान्छे अलिक यङस्टरहरूले सुन्दा त ठिकै छ, अब समाजमा मान्छेले बाबुआमाहरूको अगाडि सुन्दा त्यो अब मुख छाडेको छ होइन, त्यस्तै त्यस्तै छ, पुलिसहरूलाई पुलिसको पनि त्यस्तै हो अब नराम्रो हो, अब अझै राम्ररी अलिक मिलाएर गाउनु होला भन्न चाहनुहुन्छ? त्यही नै हो नि त होइन, के भन्न चाहनुहुन्छ तपाईँहरू? भिटेनको भिटेन दाईको सपोर्टबाट होइन, पुलिसलाई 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 भनौँ न दुई शब्द, बुद्धिको अकाल बुद्धको देशमा डाकाहरू सबै सिपाहीको भेषमा, पुलिसको लागि हो होइन। खालि अब तपाईँ केही भन्न चाहनुहुन्छ? त्यस्तो अब नराम्रो त्यस्तो वर्ड त होइन होइन, त्यो त सबले अहिले त अहिले होइन बोल्न त बोल्न सबले बोल्छ होइन, त्यस्तो अब त्यस्तै हो, अब त्यो अब ठुलो आर्टिस्ट हामीले अब सिकाइ पनि राख्नु पर्दैन ब्रिटेन दाईलाई होइन, आफै जान्ने आफैले सङ्घर्ष गरेर बुझेर जानेर होइन माथि चढेको होइन, यो चाहिँ साँचो होइन, पुलिसले नै बोलिदिरहेको हुन्छ कि, अब हामी राति हिँड्दाखेरि 8-9 बजे अब बाटोमा बाटोमा भेट भएन, बिहान आएको बेलामा भेटायो भने ओ रन्डिक छोरो ओ रन्डिक छोरो यो बोलिरहेको हुन्छ कि, अब त्यति पुलिसलाई चाहिँ के गर्नु, पुलिसलाई अब हामीले हान्न मिल्दैन, तर हामीले त्यस्तो गऱ्यौँ भने चाहिँ जेलमा लगेर थुनिदिन्छ बोलिदिन्छ क्या पुलिसले पनि, त्यस्तो यो चाहिँ साँचो, सबैले प्रयोग गर्ने ल्याङ्ग्वेज हो तर कलामा प्रयोग गर्दा चाहिँ अलिकति गाह्रो भयो भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ नि त तपाईँहरूलाई। ठिकै छ, यो कुराहरू पनि कन्ट्रोभर्सियल छ तर आफै संयमित भएर अगाडि बढ्दाखेरि अझ बेस्ट हुन्छ होला होइन। हुन चाहिँ अब भने चाहिँ लगभग हामी अन्त्यतिर पनि छौँ, तर तपाईँहरूको फेरि पनि एउटा एउटा एकमुष्ट सुन्नुपर्छ, किनभने AK-47 हो, पड्किनै पर्छ होइन त। ल ओके, एउटा कुरा एउटा म्यासेज चाहिँ होइन, एउटा कुरा चाहिँ लाउरे दाईको लागि हो होइन,
अहिले त्यो दाइले के सोचिरहेको छ के गरिरहेको छ त्यो चाहिँ थाहा छैन होइन, तर मैले पहिले बढी सपोर्ट गर्थेँ र धेरै मनबाटै या, तर अहिले चाहिँ हावा लाग्न थालेको छ गफ दिने होइन, एल्बम आउँछ भनेर दुई वर्ष भइसक्यो होइन, यहाँ कन्सर्टमा यहाँ मधुमलाको कन्सर्टमा आएर होइन तर एल्बम भन्छ, तपाईँहरू अलिक दुखी हुनुहुन्छ एल्बम नआएको कारणले, त्यो लाभ दाइलाई पनि यो भिडियो हेर्नुभयो भने चाहिँ उहाँले एल्बम आवाज छिटो निकाल्नु, सबै सपोर्टर हिप हप लभरहरू छ कि तर आफै अब छोडिदिए जस्तो जस्तै कि अब हामी त्यहाँ पुग्ने होइन, माथि पुग्ने माथि पुग्ने भन्ने खालको सपना देख्यो अनि पुग्यो क्या, पुगेपछि चाहिँ जोस हरायो क्या, तर त्यो चाहिँ कहिले नहोस्, जस्तै अब भिडेन दाई जस्तो होइन, माथि गएर पनि अझै दिइरहेको क्या, अझ गइरहेछ गइरहेछ, तर उसको अब अरे सोहरूमा पनि व्यस्त हुनुभयो कि बा होइन, अरू अरू कामले पनि, तर छिटै आउनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ, अत्यन्तै राम्रो छ उहाँको होइन, एकदमै एके 47 उहाँको जस्तो लाग्छ गीतहरू नै, एकदम पावरफुल एनर्जेटिक हुन्छ। ऱ्याप भन्ने साथ हामीले यमबुद्ध दाईलाई छुटाउनु हुँदैन, किन सबैको फेभरेट हो, मलाई पनि अत्यन्तै मनपर्ने यमबुद्ध दाई होइन, एकदमै अब जहाँ हुनुहुन्छ उहाँको एकदम रेस्ट इन पिस होइन, हामीले त्यो भन्नै पर्छ, र उहाँको गीतहरू अत्यन्तै राम्रा राम्रा छन्, उहाँले राम्रो धुन पनि एकदमै राम्रो हुने र एकदम म्यासेजिङ टाइपको होइन, एकदम राम्रो छ, मोटिभेसनल होइन, सो त्यो हिसाबले चाहिँ अब तपाईँहरूलाई सबैभन्दा मनपर्ने कुन छ यमबुद्धको साथी होइन, अब साथी साथी हुनुहुन्छ, साथी नै गाउनुपर्छ अब ल, ओके साथी सुनौ, ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि, हामी सहर घुम्न जान्थ्यौँ राति राति, भागी भागी घरमा आमा बुवालाई डाँटी मार्न र मर्न तयार, एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ, स्कुल पढ्दा हामी दुबै नजाने, यदि एउटा बिरामी जेपनि बाने, हाम्रो राम्रो थियो बानी, तर एक दिन चुरोट सके सोध्यो ओइ खाने, मैले पनि ताने सँगसँगै माने, दिन दिँदै गयो अलि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा पसियो, जानी नजानी गाजा गोटी सामान र पानी, यो पछि त्यो त्यो पछि त्यो दामी, ज्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यस पछि फेरि कहिले उस्तै रहेन हामी, रहौँला सँगै आज तर म तर, तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यो कहिले, तर साथी निकै एक्लो छु अहिले, एकदमै हामी सबैले सम्झेका छौँ यमबुद्ध दाईलाई होइन, यमबुद्ध दाई एकदमै उहाँले अब ऱ्याप ब्याटल निकाल्नु रबार्सको त्यसले गर्दा एउटा हाइट पुगेको थियो होइन ऱ्यापको, अहिले त अलिक त्यति साह्रो छैन र पनि त्यो रबार्सले चाहिँ एउटा सबैलाई इन्सपायर पनि गराएको थियो, रबार्स कतिको हेर्नुहुन्थ्यो चर्चित है त्यहाँको पनि ठिक ठिकै लाग्थ्यो, साकार साकार कतिको मनपर्छ, साकार साकारको त्यो राइमिङहरू चाहिँ हल्का अब त्यो इङ्ग्लिस तरिकाको हुन्छ नि लाग्छ हैन, तर हावा गर्दिन खोज्ने के आफै कहिले काहीँ अब उहाँको अलिकति होइन प्रेसनमा परेको पनि थियो भन्ने बिचमा होइन, तर ठिक छ, उहाँको गीतहरू राम्रा थिए, हामी त गीतलाई सपोर्ट गर्ने हो र आफ्नो बनाउने हो नि त होइन, ठिक छ, अब हामी अन्तिममा छौँ होइन, एकदमै खुसी लाग्यो तपाईँहरू चाहिँ यसरी एउटा एके 47 एउटा ग्याङको रूपमा चाहिँ अगाडि बढिराख्नु भएको रहेछ होइन, र ऱ्याप भनेको चाहिँ अब जहिले पनि अझ राम्रो बनाउँदै जानु होला, क्रिएटिभ होस् होइन, मेरो चाहिँ शुभकामना छ तपाईँहरूलाई, र त्यसरी गर्नु होला किनभने यो सजेसन पनि छ, ऱ्यापलाई क्रिएटिभ बनाउनु होला अनि आफ्नो प्रस्तुति यो भएन यो गर भन्दा एकदमै मैले त्यही भन्छु, एकदमै राम्रो राम्रो शब्दहरू पनि एकदम छुने होस् होइन, जस्तो यमबुद्ध दाईको एकदम छुने हुन्थ्यो शब्दहरू जसले सबैले मन पराउँथ्यो होइन, त्यो हिसाबको होस् छुने पनि होस् एकदमै र होस् एकदमै एकदम क्रिएटिभ होस् भनौँ न, त्यो हिसाबले गर्नु अनि तपाईँको प्रस्तुतिलाई चाहिँ अझै बढाएर लानु होला, प्रस्तुतिमा आफ्नो हुन्छ नि गेटअपदेखि लिएर हाउभाउलाई पनि अलिक सुधार्नु भने बेस्ट हुन्छ जस्तो लाग्छ मलाई, अहिलेसम्म राम्रो छ, एके 47 ड्याङ पड्किनुपर्छ होइन, अन्तिममा के भन्न चाहने दर्शकलाई, के अरे हाम्रो युट्युब च्यानल र के अरे उयो फेसबुक पेज छ, फेसबुक पेज छ होइन, एके 47 GANGSTA होइन, आर छैन होइन, गएर लाइक गर्ने सेयर गर्ने, त्यति राम्रो त छैन भिडियोहरू होइन, जस फोनबाटै बनाएको फोनबाटै रेकर्ड गरेको, पछि पछि चाहिँ आउँदैछ अफिसियल प्रोजेक्टहरू दामी दामी आउँदैछ, त्यही भन्छ, ठिक छ ठिक छ, अब सबैजना एके 47 ग्रुप छ, अन्तिममा ढ्याडाडा गर्ने हो कि होइन होइन, उयो उयो के अरे यसको के छ यसको केही अन्तिममा त्यो लास्टको के थियो नि, त्यो गएको थियौँ नि हामीले ब्लग बनाएको थियौँ नि, त्यो अलिकति त्यो सबैलाई आउने खालको के, अहिलेसम्म तपाईँले स्टेज प्रोग्रामहरू गर्नु भएको छैन, गरेको छौँ गर्नुभएको छ, गर्नुभएको छ, त्यस्तै नर्मल नर्मल भनौँ न, गाउँघरमा गर्नुभएको छ, ठिक छ ए ठिक छ, अन्तिममा चाहिँ कसरी बिदा हुने त, अब कुन पारामा एउटा गाना त्यो भिटेनको होइन, त्यो यो के भरे टपिक गाँजा गुटी सामान र एम्पल होइन त्यो हानिदिनुपर्छ ल, ल ओके ल, त्यहीँबाट हुन्छ गाजा गोटी सामान र एम्पल भन्दै ल, थ्री टू वान गो, गाजा गोटी सामान र एम्पल,
ट्याटु जता पाए त्यतै आफ्नो ज्यान भर दाहिने हातमा खुकुरी देब्रेमा ह्यान्ड भर केटाहरूको हुल हामी त ग्याङस्टर तर एन्सर खोज्दै छ किन गरे होला मैले यस्तो काम यो छ धेरै डेन्जर यो कुलत मानिसलाई क्यान्सर जस्तै फैलिँदै जान्छ मार्छ यसले खत्तमै पार्छ त्यसैले त राम्रो काममा ध्यान गर ज्ञान भर आफ्नो दिमागमा जान्ने बुझ्ने भएपछि पढि राख्नु पर्दैन के लेखेको छ किताबमा भोगेको हुँ दुःख पीडा मैले पुखेको छु तर कसले सुन्नु कसैले सुन्दैन यो पहिरो समाजमा बानी परिसकेको महिलामा बाँच्न हाम्रो गरिब परिवार जहिले दबाबमा शिक्षा सुविधा अनि रोजगारको अभावमा डेनलाई नखार्दा दिनभरि तनावमा ग्याङ फाइट जहाँ जिन्दगी धरामा आमा बाउ न परिवार साथमा कोही थिएन आफ्ना नजिकबाट खासमा जिम्मेवारी काँधमा लिन चाहेन कसैले हुतियार भनी चिन्ने गर्थ्यो सबैले त्यसपछि के भने म त्यही त हो नि ट्यापे गुन्डा आवारा सडक छाप र गजेडी सन्केर गए साला यताउता नहेरी म फेरि डन्डे प्रहरी गइदिन्थे नटेरी म फेरि परे त्यसै त जङ्गी ब्याट गोटी ओसार पसार पुगिन्थे कलङ्की तर कसले रोक्यो र कसैले गरेन मतलब छोडिदियो छाडा उल्टे जोडिदियो बाधा गोजीमा गाजा बोकी रोटी र खाना मेरो खुसी र जाँदा मेरो एन्डमा छ बाटो कालो अध्ययारो परिस्थिति नै छ मलाई प्यारो अर्को नाम मेरो खाप्ते हो जति दुःख पाए पनि छैन आत्तेको अब सबैलाई आफ्नो सीमामा राख्दै निकाल्दैछु म मेरो सत्य आवाजलाई बेच ओके सबैजनाको राम्रो थियो होइन लिरिक्सहरू अलिअलि यताउति भएको थियो अरूको अब अरूको गीत गाउँदाखेरि त्यो हुन्छ भने तर जहाँसम्म लाग्छ मलाई गाउँदाखेरि अब कसैको मिल्दैन अर्कै फ्लो हुन्छ ठिक छ त्यो बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई दर्शकले होइन र राम्रो छ अझै एकैचोटि गाउनको लागि हुन्छ नि कुनै एउटा राम्रो त्यसरी पनि निकाल्नु होला होइन जुन सुन्दाखेरि अझ एनर्जेटिक सुनिन्छ अलिकति दर्शकलाई क्याच हुने खालको हुन्छ होइन अब एन्डमा छौँ पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्यो त्यो कुराहरू तपाईँले कमेन्टमा बताउन सक्नुहुन्छ नयाँ हुनुहुन्छ नयाँलाई जहिले पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई नयाँ हुनुहुन्छ AK-47 ग्याङ्स्टर भनेर उनीहरूले राख्नुभएको छ सो जहाँसम्म लाग्छ उहाँको फेसबुकमा जानुहोस् लाइक कमेन्ट सेयर गर्नुहोस् त्यहाँ कस्तो लाग्छ उहाँहरूलाई सिकाइदिनुहोस् उहाँहरूलाई भनिदिनुहोस् सुधार्ने कुराहरू सल्लाह सुझावहरू पनि दिनुहोस् म त्यो भन्न चाहन्छु अहिले भने चाहिँ हामी छुट्टिन्छौँ है त सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।